नमस्कार साथीहरू, म रमेश चासवाल। आज यस भिडियोमा हामी कसरी प्रोटेक्टरको कन्स्ट्रक्सन जियोजेब्रामा गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल, यदि हामी प्रोटेक्टरको कन्स्ट्रक्सन गरिसकेपछि विद्यार्थीलाई प्रोटेक्टरसँग सम्बन्धित जति पनि कन्फ्युजन हुन्छ चम्मै विद्यार्थीलाई भिजुलाइज तरिकाले क्लियर पार्न सक्छौँ। त्यसैले आज हामी प्रोटेक्टरको कन्स्ट्रक्सन कसरी जियोजेब्रामा गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल एउटा पोइन्ट ए लिने, एउटा पोइन्ट त्यही ठुलोले बी लिने, दुइटैलाई लाइन सेगमेन्ट जोडिदिने। अब प्रोटेक्टरको कुरा गरिसकेपछि एउटा स्लाइडर चाहियो, एङ्गल। एङ्गलको कुरा गर्दाखेरि हामी प्रोटेक्टरमा विद्यार्थीलाई 180 सिकाउने भएकोले हामी म्याक्सिमम 180 लिउँ र इन्क्रिमेन्ट कति लिउँ, 5 लिउँ। यति लिइसकेपछि यहाँ जाने रोटेट एराउन्ड द पोइन्टमा, पहिला सिगमेन्टलाई क्लिक गर्ने, त्यसपछि एमा क्लिक गर्ने। अब यहाँ अल्फामा क्लिक गर्ने। अब यहाँ क्लकवाइज चाहियो, केन्टी क्लकवाइज, जुन तरिकाले विद्यार्थीलाई सिकाउन खोज्नुहुन्छ त्यही कारणले हामी क्लकवाइज गर्छौँ भने क्लकवाइज टर्न हुन्छ र एन्टी क्लकवाइज गर्छौँ भने एन्टी क्लकवाइज हुन्छ। त्यही कारणले हामी एन्टी क्लकवाइज गर्छौँ किनकि विद्यार्थीले एन्टी क्लकवाइज सिकाउँदाखेरि जहिले पनि क्लियर कन्सेप्ट हुन्छ। यति गरिसकेपछि अब विद्यार्थीले इमेजमा जाने, इमेजमा यहाँ प्रोटेक्टरमा अलरेडी क्लिक गरेको छ, मैले एउटा प्रोटेक्टर चुज गर्छु। ओके, एउटा प्रोडक्टर चुज गरिसकेपछि अलि विद्यार्थीलाई क्लियर हुने गरी सेट गर्छु। अब हामी कोट यति गरिसकेपछि फिगर लक अरू बेसिक कुराहरू हामी यहाँ जस्ट विद्यार्थीहरूलाई अलि कलर चेन्ज गरिदिने। यति गरिसकेपछि अब यहाँ बेसिक कुराहरू जम्मै कुरा हाइड गरिदिने। अब हामी स्लाइडर यहाँ युज गर्छौँ, फेरि टेक्स्ट बक्समा जाने, यहाँ लेख्ने, एङ्गल कति डिग्री चाहियो, हामी यहाँ अल्फा चुज गरौँ, अल्फा ओके 35।
एंगल कति आयो यसरी विद्यार्थीलाई प्रोजेक्टरसँग सम्बन्धित बेसिक कुराहरू हामी यहाँ सिकाउन सक्छौँ हामी जस्तै अरू एउटा कुरा बाँकी छ हामी यहाँ यसलाई स्लाइड मीको अप्सन डाल्छौँ नाइन्टी डिग्री विद्यार्थीलाई के कन्फ्युजन हुन्छ हामी जस्तै यहाँ यहाँ हामी 65 दुइटैको बिचमा छ त विद्यार्थीले यतादेखि हेर्न सक्दैन तलको जिरो हेर्छन् कति छ 120 र 130को बिचमा 125 लेखिदिन्छन् तर खास एक्ज्याक्टली यसरी विद्यार्थीले सिकाउनुपर्छ एन्टी क्लक वाइज नाप्नको लागि किनकि मैले सुरुमै भने एन्टी क्लक वाइज मैले सिकाउन खोजेको त्यही कारणले मैले एन्टी क्लक चुज गरेको यसरी हामी प्रोटेक्टरसँग सम्बन्धित विद्यार्थी जियोजेब्रा युज गरेर सिकाउन सक्छौँ यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला किनकि मैले जियो जेब्रामा कसरी कन्स्ट्रक्सन गर्ने भिडियोहरू दिन प्रतिदिन लाउँदै गरिरहेछु र थप डेमो भिडियो पनि हालिरहेछु तपाईँ हेर्नु होला कमेन्ट गर्नु यदि त्यसको प्रोटोकल चाहियो भने कमेन्ट गर्नु होला तपाईँहरू कमेन्ट गर्नुहुन्न त्यही कारणले प्रोटोकल लाउनको लागि धेरै गाह्रो भइरहेछ त्यही कारणले प्लिज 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 लाइक कमेन्ट सेयर गरिदिनु होला यस्तै प्रोटोकलहरू कसरी बनाउने मैले थुप्रै भिडियोहरू अपलोड गर्दैछु दिन प्रतिदिन त्यही कारणले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला फर्स्ट टाइम यदि हेर्दै हुनुहुन्छ भने र यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला यति भन्दै बिदा हुन्छु।